आदरणीय दर्शकबिन नमस्कार। जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम कर्पोरेट टकको आजको श्रृंखलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिस्मा बस्नेत। दर्शकबिन कार्यक्रम कर्पोरेट टकको आजको श्रृंखलामा हामी नेपालको औषधि क्षेत्रमा अहिलेको वर्तमान अवस्था के छ लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्ने कोसिस गर्नेछौं। त्यसका लागि आज हामीसँग हुनुहुन्छ औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। आजभोलि यहाँको व्यस्तता केमा छ? कार्यालयकै काम हो, मुख्य गरेर चाहिँ विभागकै कार्यहरू चाहिँ गर्नुपर्छ। दैनिक क्रियाकलाप त्यसैमा छ। अहिले औषधि व्यवस्था विभागको महानिर्देशक हुनुहुन्छ हैन? अलिकति म व्यक्तिगत कुरा गर्न चाहे हैन। योभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, यहीँबाट सुरु गरौँ। औषधि विभागमा म पछिल्लो पटक 4 महिना जति भयो आएको। त्योभन्दा अगाडि म मन्त्रालयमा थिएँ 1 वर्ष जति। त्योभन्दा अगाडि पनि फेरि औषधि विभागमै थिएँ। यो लामो समय भयो यो औषधि क्षेत्रमै काम गरेको। करिब 52 साल पश्चात नेपाल सरकारको सर्भिसमा विभाग, स्वास्थ्य सेवा विभाग लगायतका निकायमा काम गर्ने चाहिँ गरेँ र पछिल्लो समय औषधि विभागसँगै केन्द्रित भएर काम गरिरहेँ। अब हजुरलाई योभन्दा अगाडि पहिले हैन कुनै पनि समयमा चाहिँ म औषधिको क्षेत्रमा काम गर्छु, यो सेक्टरमा चाहिँ जान चाहन्छु भन्ने थियो कि कतैबाट प्रेरणा मिल्यो कि अथवा यतिकै हैन अब यो समय परिस्थिति अनुसार तपाईँ त्यो सेक्टरमा जानुभयो? यो त परिस्थितिले नै डोराएको हो। तपाईँको सिधा प्रश्न चाहिँ जवाब चाहिँ त्यो हो। तर पछिल्लो समय चाहिँ अलिकति नियमनकारी निकायमा काम गरेर जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार रहेको औषधि क्षेत्रमा केही चाहिँ सुधारहरू हामीले गर्न सक्छौँ र गर्न सक्छु भन्ने चाहिँ नि मलाई लाग्यो र पछिल्लो समयमा त्यसैपट्टि बढी केन्द्रित भएँ। सुरुमा त म औषधि उद्योगमा उत्पादनमा नै काम गर्थेँ। पछिल्लो समय चाहिँ जब सेप हुँदै गयो सरकारको सेवामा चाहिँ जहाँ निजामती सेवामा प्रवेश गरे पश्चात यो काम गर्ने दौरानमा चाहिँ यो क्षेत्र चाहिँ मेरो लागि चाहिँ उपयुक्त हो भन्ने लाग्यो र त्यतापट्टि म बढी केन्द्रित हुँदै गएँ र अवसर पनि त्यही किसिमले प्राप्त हुँदै गयो र अहिले काम पनि गरिरहेको छु। अहिले अब यहाँले औषधिको क्षेत्रमा काम गरेको निकै लामो समय भइसक्यो। अहिले व्यवस्थापन विभागको महानिर्देशक जस्तो एउटा पदमा हुनुहुन्छ हैन? यो बेलामा चाहिँ वर्तमान नेपालमा चाहिँ औषधिको अवस्था चाहिँ कस्तो छ हैन? अहिले विभिन्न खालका संक्रमणहरू आइरहेका छन्। यो अवस्थामा चाहिँ विभिन्न खालका औषधिहरूको चाहिँ अभाव भन्ने खालका बजारमा कुराहरू पनि सुनिन्छ हैन? के छ अवस्था? अब तपाईँले कुरा सुनेको सही पनि हुनसक्छ। कतिपय अवस्थामा औषधि अभाव पनि हुनसक्छ। यो ग्लोबल फेनोमेना संसारभरि नै हुन्छ। नेपालमा मात्रै नभएर हरेक मुलुकमा केही न केही औषधिहरू कहिलेकाहीँ सर्टेज हुने, कमी हुने, अभाव हुने अवस्था आउन त सक्छ। तर त्यो चाहिँ अवस्थै नआओस् भन्ने चाहिँ सन्दर्भमा चाहिँ हामीले काम गर्नुपर्छ। रेगुलेटरी अब हामी नियामक निकाय भएको कारणले पनि त्यस्ता चाहिँ औषधिहरू उपलब्ध हुने कुरालाई सुनिश्चित गरिदिने सन्दर्भमा हामीले चाहिँ सकारात्मक योगदान खेल्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा तपाईँको जिज्ञासालाई सोझै हेर्दाखेरि नेपालमा करिब 50% जति औषधिहरूको चाहिँ स्वदेशमै उत्पादनको क्रियाकलापहरू हुन्छ र त्यस्तै चाहिँ प्रतिशत भनौँ न आधा जस्तो चाहिँ फेरि हामी विदेशबाट पनि पैठारी गरेर ल्याउँछौँ। त्यस सन्दर्भमा चाहिँ अभाव हुने कुराहरू अथवा चाहिँ नयाँ अहिलेको सन्दर्भमा कोभिडको कुरा पनि तपाईँले जोड्न खोज्नुभयो होला। कोभिडको सन्दर्भमा पनि केही नयाँ खालका औषधिहरू, भ्याक्सिनहरू आउने क्रम नै जारी छ र आइ पनि रहेका छन्। हामीले अनुमति दिइ पनि रहेका छौँ र यसको विकास सँगसँगै प्रविधिको विकास सँगसँगै पनि नयाँ खालका औषधिहरू थप आउँदै पनि जाँदैछन् र त्यसलाई पनि कसरी उपलब्ध गराउने सन्दर्भमा पनि हामीले काम गरिरहेका छौँ। यसरी हेर्दाखेरि चाहिँ यो सन्दर्भमा चाहिँ 2-3वटा कुरा चाहिँ हाम्रो ध्यानमा रहन्छ। एउटा चाहिँ बाहिर के विकास भइरहेको छ, अहिलेको चाहिँ रोग र इभल्भिङ चाहिँ एउटा परिवर्तित सिनारियो चाहिँ रोगहरू कस्ता बढिरहेछन्, कस्ता आइरहेछन्, कतातिर ट्रेन्ड छ, त्यसको प्रभावले चाहिँ नयाँ खालका औषधिहरूको चाहिँ आवश्यकताहरू चाहिँ नि बढाउँदै गएको हुन्छ। त्यसलाई हामीले चाहिँ हेरिरहेका हुन्छौँ, निहालिरहेका हुन्छौँ र खास गरेर चाहिँ प्राइभेट जुन निजी क्षेत्र छ, निजी क्षेत्रले नै चाहिँ औषधिहरू चाहिँ बजारमा ल्याउने हुँदाखेरि
उसलाई हामीले चाहिँ कसरी सहज गर्न सक्छौँ, हामीले सेवा दिन सक्छौँ भन्ने कुरा हाम्रो ध्यान हुन्छ एउटा। दोस्रो हामीले चाहिँ नि ध्यान दिनुपर्ने कुरा चाहिँ नि गरिराखेको कुरा पनि के हो भन्दाखेरि अब परिवर्तित स्थितिमा यो त डिमान्ड त भयो, तर त्यस्ता वस्तुहरूका चाहिँ नि मानकहरू के छन्, तिनको लागि चाहिँ अनुमति दिन चाहिँ नि कानुनी चाहिँ व्यवस्थाहरू के छन्, कस्ता छन्, अहिले भएको चाहिँ प्रचलित चाहिँ कार्यविधिहरू चाहिँ के कस्ता छन्, तिनीहरूमा केही संशोधन पनि आवश्यक पर्न सक्छ, परिवर्तित चाहिँ नि आधारहरूलाई हेर्दाखेरि भनेर हामी त्यसमा पनि काम गर्छौँ। त्यो भनेको चाहिँ आफ्नो प्रक्रियागत कुराहरूलाई सुधार गर्ने, कानुनी चाहिँ केही झन्झटहरू असजिलाहरू छन् भने तिनीहरूलाई चाहिँ सहज गराउने काम पनि हामी गर्छौँ। तेस्रो कुरा चाहिँ बजारमा औषधि चाहिँ उपलब्ध भए पनि एउटा चाहिँ सामान्य चाहिँ नागरिक एउटा बिरामीले चाहिँ गुणस्तरीय औषधि पाउँछ नै भन्ने कुराको प्रत्याभूति दिने पनि हाम्रो दायित्व भएको कारणले हामीले त्यतातर्फ चाहिँ अलिकति निगरानीहरू बढाउने, अनुगमनहरू गर्ने र चाहिँ जसले चाहिँ कानुन बाहिर गएर काम गरिरहेका हुन्छन् उनीहरूलाई कानुनको दायरामा ल्याउने, तिनको अनुसन्धान गर्ने र चाहिँ नि अदालतमा पनि सम्म पुर्याउने हाम्रो चाहिँ जिम्मेवारी रहन्छ। त्यसरी हामी यो तीनटा चाहिँ फन्डमा काम गर्छौँ। यहाँलाई अलिकति यहाँले भनेको कुरालाई गरे सामान्य नागरिकले पनि औषधि पाउँछु भन्ने प्रत्याभूति दिलाउनका लागि हामीले काम गरिरहेछौँ, हामीले काम गर्छौँ भन्नुभयो, त्यो प्रत्याभूति तपाईँहरूले दिलाउन सक्नु भएको छ त? के लाग्छ यहाँलाई? अवश्य पनि दिलाएका छौँ। यहाँहरूलाई चाहिँ नि यही चाहिँ नि मिडिया पपुलर चाहिँ यहाँहरूको मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु, कुनै पनि औषधि आम रूपमा सबै नागरिकको आर्थिक हैसियत अनुसार चाहिँ सायद सबै चिज उहाँहरूले पहुँचको उहाँहरूको नहुन सक्छ, त्यो सरकारको अन्य निकायले पनि विचार गर्नुपर्ने हो। तर एउटा चाहिँ नियामक निकायले चाहिँ गर्ने कुरामा हामी चाहिँ नि प्रष्ट छौँ र हामीले उपलब्ध गराएका छौँ। र केही चाहिँ अभाव हुने अवस्था आयो भने चाहिँ त्यसका जो चाहिँ सरकारवालाहरू हुनुहुन्छ उहाँहरूसँग बसेर त्यो समस्याहरू छन् भने ती समस्यालाई समाधान गर्ने पनि प्रयास गरिरहेका हुन्छौँ। त्यसैले अभावको अवस्था छ, कहीँ कतै चाहिँ कुनै औषधि अभाव हुनसक्ने अवस्था पनि छ भने हामीले हाम्रो चाहिँ निगरानीहरू मार्फत, हाम्रो सूचनाहरू मार्फत हामीले त्यसलाई समाधान गर्ने प्रयास गरिरहेका हुन्छौँ। त्यसैले आम नागरिकमा चाहिँ नि यहाँले भने जस्तो चाहिँ हरेक नागरिकको पहुँच नपुगेका हुनसक्छ कतिपय औषधिमा, कतिपय चाहिँ नि रोगको चाहिँ उपचारको लागि उनीहरूसँग चाहिँ आफ्नो खर्चले, आफ्नो आर्थिक हैसियतले नपुगेका कारणले नपुगेका हुनसक्छ। तर त्यो भन्नुको अर्थ चाहिँ नि रेगुलेटरी नियामक निकायले यसमा चाहिँ पहुँचलाई ध्यान दिएको छैन भन्न पनि मिल्दैन। त्यो भनेको के हो भन्दाखेरि चाहिँ जो निकायहरूले काम गर्नुपर्ने हो उहाँहरूले पनि यसमा ध्यान पुर्यायो भने र रेगुलेटरी निकाय हामी जस्तो निकायहरूले पनि साथै मिलेर काम गर्यो भने आम नागरिकले त्यस्ता खालका रोगलाई पनि पुर्याउन सक्ने, उनीहरूलाई चाहिँ प्रत्याभूति दिन सक्ने अवस्था ल्याउन सकिन्छ। तर त्यो चाहिँ नि एउटा कुरा भयो। अर्को मैले चाहिँ पहिलो कुरा भन्न खोजेको चाहिँ के भने आम रूपमा प्रत्याभूति हामी दिन चाहन्छौँ, दिन्छौँ र गरि पनि रहेका छौँ। यसरी गर्दा गर्दै पनि नि तपाईँहरूलाई आरोप छ बजार अनुगमन हुँदैन होइन, विभिन्न समयमा एउटा केही रोगको महामारी आयो त्यहाँ सिर्जना भयो भन्ने एउटा समाचार आउन थाल्छ, रातारात कालोबजारी हुन्छ होइन। एउटा सामान्य सिटामोल पनि हामीले पाउँदैनौँ सहरमा होइन, त्यो दूरदराजका मानिसको त कुरै छोडौँ। अब तपाईँहरूको अनुगमन भइरहेछ भन्ने कुरालाई हामीले कसरी मान्ने? तपाईँहरू एउटा समयमा मात्र अनुगमन गरिदिनुहुन्छ, त्यसपछि लामो समयसम्म ढुक्कले बस्दिनुहुन्छ। बडो राम्रो छ यो प्रश्न चाहिँ तपाईँले सामान्य मैले धेरै फेस गरेको प्रश्न हो। त्यो अवश्य पनि अनुगमन चाहिँ नि सबै ठाउँमा हामीले एकैचोटि गर्न सक्दैनौँ। आम रूपमा सबैले बुझ्नु पनि भएको होला। हामीसँग चाहिँ नि जम्मा 12 जना निरीक्षकले हामीसँग 30,000 करिब चाहिँ फार्मेसीहरू चाहिँ देशभर छन्। सबै ठाउँमा हामी एकैचोटि कसरी जान सक्छौँ र? त्यसैले हामी सबै ठाउँ जान सकेका हुँदैनौँ। निगरानी हामीले पर्याप्त रूपमा हरेक दिन हरेक क्षण चाहिँ सक्दैनौँ, त्यो पक्का हो। तर हाम्रो चाहिँ नि जनशक्तिले भ्याएको सम्म, हाम्रो चाहिँ स्रोतले चाहिँ भ्याएसम्म हामी निरीक्षण अनुगमनका कामहरू हामीले गरिरहेका छौँ। यो चाहिँ गर्दै जाँदा हामीले केमा ध्यान दिनुपर्छ भन्ने मुख्य कुरा हो। जहाँनिर बढी जोखिम छ, जहाँ चाहिँ यस्तो कालोबजारी हुनसक्छ, जहाँनिर चाहिँ गैरकानुनी क्रियाकलापहरू भइरहेका छन्, त्यहाँ चाहिँ नि हामीले चाहिँ बढी चाहिँ निगरानी गर्छौँ। त्यहाँको चाहिँ स्थानीय सरकारसँग हामी समन्वय गर्छौँ, स्थानीय प्रशासनसँग पनि समन्वय गर्छौँ र अन्य चाहिँ सरकारका निकायहरूसँग पनि समन्वय गर्छौँ र मिडियासँग पनि गर्छौँ। मिडियाहरूले पनि धेरै सूचनाहरू हामीलाई दिनुहुन्छ अनि त्यसको आधारमा हामीले अनुगमन निगरानी गर्ने हो। यति गर्दा गर्दै पनि मैले अघि नै भने अब 30,000 फार्मेसीमा विभिन्न क्रियाकलापहरू हुनसक्छ, एनी टाइम कुनै पनि क्षण हुनसक्छ नि। त्यो सबै क्षण चाहिँ हामीले त्यो निगरानीमा छ है भनेर चाहिँ भन्न सक्दैनौँ, किन भन्दा हामीसँग चाहिँ लिमिटेड
एउटा चाहिँ सीमित चाहिँ नि स्रोत छ, त्यो पनि सम्भव पनि छैन। संसारभरि कसैले पनि त्यसरी हेर्दैन। हेर्ने के हो भन्दाखेरि जोखिममा आधारित भएर हेर्ने हो। जहाँनिर बढी जोखिम देखिन्छ त्यहाँ बढी प्रभाव चाहिँ नि हामीले दिन सक्नुपर्छ। त्यसले गर्दा त्यसको असर चाहिँ अन्यत्र पनि पर्छ भन्ने तरिकाले हामीले काम गर्नुपर्छ। र सरकारसँग चाहिँ स्रोत चाहिँ लिमिट छ, एकदम चाहिँ नि कम छ। हरेक नागरिक सचेत भइदियो भने सम्भव पनि छ सनलाई, तर हरेक नागरिकलाई जानकारी पनि हुँदैन। तर उहाँहरूले चाहिँ नि पनि निगरानी त गर्न सक्नुहुन्छ नि त, तर उहाँसँग सबैसँग त्यो खालको प्राविधिक ज्ञान त हुँदैन। यस हिसाबले चाहिँ नि यस्तै हामी जस्ता निकायले नै हेर्नुपर्छ। त हेर्दाखेरि चाहिँ कहाँ ध्यान दिने भन्ने मुख्य कुरा हो, त्यो चाहिँ हामी गरिरहेका छौँ। अब चाहिँ अलिकति आत्मनिर्भरको विषय उठाउन चाहन्छु होइन। औषधि उत्पादनमा नेपाल कहिले आत्मनिर्भर बन्न सक्छ, के छ तथ्याङ्कले के भन्छ? धेरै महत्त्वपूर्ण प्रश्न हो यो। अझ पनि म भन्छु आत्मनिर्भरता भनेको हामी सबैको, हरेक नागरिक हरेक नेपालीको चाहिँ नि एउटा इच्छा आकाङ्क्षा जोडिएको छ यो चाहिँ प्रश्नमा। हामी चाहन्छौँ हामी स्वदेशमै सबै औषधि उत्पादन गर्न सकौँ, हाम्रो क्षमताले चाहिँ नि त्यो चाहिँ गर्न सकोस् भन्ने नै चाहन्छौँ। तर चाहिँ त्यो सम्भव चाहिँ तत्काल हुन सक्दैन। किन सक्दैन भन्दाखेरि यसमा केही आधारहरू छन्। पहिलो कुरा यो विकास, नयाँ नयाँ रोगको चाहिँ अनुसन्धान, रोग विरुद्धको औषधिहरूको अनुसन्धान, खोपहरूको अनुसन्धान, त्यसलाई आवश्यक पर्ने चाहिँ नि आन्तरिक क्षमता, सबै चिज नभएसम्म आत्मनिर्भर चाहिँ भइन्छ नै आज नै भोलि नै भनेर मैले चाहिँ तपाईँलाई चाहिँ ठ्याक्कै चाहिँ तोकेर भन्न सक्दिनँ। तर मेरो चाहिँ नि विचारमा हामी 70% हामी चाहिँ नि आगामी लगभग 5-7 वर्षको पिरियडमा हामी जान सक्छौँ। त्यो चाहिँ सक्ने हामीसँग आधारहरू पनि छ। जस्तो परिस्थिति निर्माणका लागि कस्ता आधारहरू तय गर्ने त? हो, यसको चाहिँ लागि के आधार हुन्छन् त भन्ने कुरा मुख्य कुरा हो। त्यो चाहिँ नि कुरा के हो भन्दाखेरि चाहिँ एउटा त बिजनेस गर्नेहरू, फर्महरू छन्, विभिन्न खालका चाहिँ व्यक्तिहरू निजी क्षेत्रबाट आएका छन्। उहाँहरूले चाहिँ नि साँच्चीकै आफ्नो चाहिँ पुँजी लगानी गरेर त्यहाँबाट चाहिँ प्रतिफल आउँछ कि आउँदैन सुनिश्चित गरिदिनु पर्यो। त्यसको लागि चाहिँ नि विभिन्न निकायहरूका चाहिँ विभिन्न खालका चाहिँ नि अधिकारहरू छन्। जस्तो हामी नियामक निकाय भयौँ, तर कयौँ चाहिँ नि अन्य निकायहरू चाहिँ उद्योगलाई चाहिँ प्रवर्धन गर्ने, उद्योग विकासको लागि काम गर्ने भनेर मन्त्रालय नै हामीसँग छ। हामीसँग विभिन्न कानुन र चाहिँ किन विभिन्न चाहिँ उपायहरू छन्। अर्थ मन्त्रालय लगायतका विभिन्न निकायहरू छन् जसले चाहिँ कर सम्बन्धी विषयवस्तुलाई सहज गरिदिन सक्छ, पुँजीको लागि चाहिँ व्यवस्था गर्ने सम्बन्धमा सहयोग गर्न सक्छ भने ती सबै निकायहरू मिल्यो भने एउटा खालको चाहिँ वातावरण बनाउन सकिन्छ। त्यो वातावरणमा चाहिँ काम गर्ने हो भने चाहिँ स्वदेशी पुँजीबाट, स्वदेशकै चाहिँ नि लगानीबाट पनि धेरै चाहिँ उपलब्धि हामीले गर्न सक्छ। एउटा कुरा त्यो एउटा वातावरण बन्नुपर्ने हुन्छ, एउटा त्यो आधार तयार गर्नुपर्ने हुन्छ। दोस्रो आधार चाहिँ हामीले के चाहिँ तयार गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ तुलनात्मक लाभ छ कि छैन त यसमा। त्यो तुलनात्मक लाभ चाहिँ हामीले कसरी चाहिँ हामीले प्राप्त गर्न सक्छौँ त? अब इकोनोमी अफ स्केल तपाईँ अब प्रायः त्यो सुनिराख्नु भएको शब्द हो। तपाईँले बिजनेस गर्ने हो भने चाहिँ तपाईँले उत्पादन गरेको चाहिँ सही मूल्यमा दिन सक्ने, त्यही मूल्य प्रतिस्पर्धी मूल्यमा पनि दिन सक्ने, गुणस्तरीय वस्तु चाहिँ बजारमा ल्याउन सक्ने बन्नको लागि चाहिँ त्यही किसिमको चाहिँ उत्पादन गर्ने चाहिँ एउटा उसँग चाहिँ क्यापासिटी भनौँ क्षमता हुनुपर्छ। त्यो क्षमता र चाहिँ त्यो चाहिँ अवस्था रह्यो भने चाहिँ उहाँहरूले चाहिँ बजारमा ल्याउन सक्नुहुन्छ, विदेशबाट ल्याउन प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। त्यो गर्दा बित्तिकै चाहिँ स्वदेशी उत्पादनले चाहिँ विदेशी उत्पादनलाई बिस्तारै चाहिँ प्रतिस्थापन गर्दै पनि जान्छ। त्यो दोस्रो चाहिँ बनाउन सक्नु पर्यो। त्यो भने आफ्नो क्षमता, आफ्नै चाहिँ उद्योगहरूको क्षमता, यसमा चाहिँ विभिन्न खाले कुराहरू हुन्छ। एउटा आर्थिक पनि होला, त्यस्तै गरी चाहिँ एउटा प्राविधिक होला। हाम्रा चाहिँ विभिन्न चाहिँ एकाडेमिक चाहिँ संस्थाहरू छन्, शैक्षिक संस्थाहरू छन्। ती संस्थाहरूमा चाहिँ योग्य चाहिँ व्यक्तिहरू उत्पादन गर्न सक्ने चाहिँ नि हाम्रो चाहिँ कोर्स हुनु पर्यो। त्यस्तै खालको क्षमता सिप चाहिँ अभिवृद्धि गर्न सक्ने खालको पढाइ हुनु पर्यो। यी सबै चिजले चाहिँ समेट्यो भने अनि समग्र हाम्रो चाहिँ क्षमता चाहिँ माथि उठ्छ। अनि बल्ल हामीले चाहिँ भन्न सक्छौँ कि हामी चाहिँ प्रतिस्पर्धी भयौँ तपाईँभन्दा। अनि त्यति बेला चाहिँ सम्पूर्ण रूपमा हामी आत्मनिर्भर हुन सक्छौँ, नसक्ने होइन। त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि एउटा स्वदेशी वस्तुप्रतिको माया। तपाईँ हामी जस्तो मिडियाहरूले पनि भन्नु पर्यो। हामी सबैले त्यो खालको विचार र कर्म वचनबाट पनि भन्नु पर्यो नि। हामीले मुखले मात्रै बोल्ने, मिडियामा मात्रै बोल्ने गर्छौँ, तर हामीले चाहिँ त्यसलाई सम्मान गर्छौँ त? हामीलाई विश्वास हामीले चाहिँ त्यो आर्जन गर्न सक्छौँ त? एउटा उत्पादकको दृष्टिबाट हेर्दा
के अरे एउटा सामान्य नागरिकको दृष्टिबाट त हामीले विश्वास गर्छौँ त भन्ने प्रश्न उठ्छ। त्यसकारण त्यो विश्वासको वातावरण पनि हामीले अनेक तरिकाले यो सबै पक्ष यसमा चाहिँ लाग्नुपर्छ। तर चाहिँ एउटा सामान्य नागरिकले पनि यसो विश्वास गर्नु पऱ्यो कि मलाई चाहिँ यहाँबाट बनेको औषधिले काम गर्छ र म चाहिँ यो प्रति विश्वस्त छु भन्ने उसलाई पनि लाग्नु पऱ्यो। यही कुरामा म जोड्न चाहेँ, मैले यही कुरा जोड्न चाहिरहेको थिएँ अघिदेखि। हामी कहाँ चाहिँ विदेशी औषधि भन्ने बित्तिकै त्यो चाहिँ राम्रो भन्ने खालको एउटा परिपाटी छ होइन। त्यो विदेशी औषधिले चाहिँ काम गर्छ, स्वदेशी औषधि चाहिँ त्यो औषधि नै होइन, बजारै पाउँदैन स्वदेशी औषधिले, त्यस्तो खालको एउटा माहौल छ नि त। अब हामीले हाम्रो स्वदेशी औषधिलाई प्रयोग गर्नका लागि प्रयोग गर्ने आधार चाहिँ के त? हामी कहाँ उत्पादित औषधिहरू राम्रो छन्, गुणस्तरीय छन् भन्ने खालका आधारहरू चाहिँ के हुन् त? एकदम राम्रो प्रश्न हो यो पनि। यहाँले साँच्चै के भन्नुपर्दा पब्लिकले बुझ्नुपर्ने कुरा पनि हो। गुणस्तरीय हुनको लागि चाहिँ नि मुख्यतया त्यसका चाहिँ के मानक हुन् त, मापदण्डहरू के हुन्? मुख्य कुरो मापदण्ड स्पष्ट हुनु पऱ्यो, तब त्यो मापदण्ड अनुसार छ भने त्यो गुणस्तरीय हो, नभए होइन भन्न सकिन्छ होइन। त्यसैले हामीले के गरिरहेछौँ भन्दाखेरि औषधिको हकमा चाहिँ औषधि चाहिँ निश्चित मापदण्डको चाहिँ नि औषधि हुनुपर्छ भन्ने कानुनी व्यवस्था पनि छ र त्यही मापदण्ड हामीले कार्यान्वयनमा ल्याएका छौँ। त्यसले गर्दाखेरि औषधि उत्पादन गर्ने उद्योगहरूको उनीहरूले गर्नुपर्ने प्रचलन गर्नुपर्ने असल अभ्यासहरूको उनले उत्पादन गर्ने कुनै पनि औषधिको मापदण्ड चाहिँ स्पष्ट किटान भएको छ। एउटा चाहिँ त्यसले चाहिँ एउटा हामीलाई आधार दिन्छ। त्यो अनुसार चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ परीक्षण गर्ने, सम्बन्धित उत्पादकले पनि त्यसको चाहिँ अनुगमन गर्ने, त्यस्तै गरेर चाहिँ सामान्य बाहिर बजारीकृत औषधिहरूको पनि हामीले परीक्षण गर्ने, विभिन्न विधिबाट हामीले चाहिँ त्यो प्रत्याभूति गर्न सक्छौँ र गरिरहेका हुन्छौँ। त्यो एउटा आधार छ, गुणस्तरीय हो। र पब्लिकले चाहिँ विश्वास गर्ने, पब्लिकले मात्रै विश्वास गर्नलाई अघि तपाईँले राखेको प्रश्न के हो भने यो ऐतिहासिक कुरा पनि हो। हामी चाहिँ के गर्यौँ भने विदेशबाट ल्याएको चिज चाहिँ सेवन गर्ने, विदेशबाट ल्याएको लगाउने र हामीले चाहिँ हाम्रो देशमा उत्पादन हुन्छ र भनेर प्रश्न गर्ने समयबाट हामी गुज्रेका हौँ। त्यस कारण हामी कहाँ चाहिँ उत्पादनको चाहिँ त्यहाँ इतिहास अलिकति छोटो भएको कारणले पनि मान्छेमा विश्वास आर्जन हुन चाहिँ केही समय लागेको हो। तर बिस्तारै चाहिँ यो गर्दै गएपछि विश्वास बढ्दै पनि जान्छ र उपलब्ध औषधि अहिले चाहिँ तपाईँ फार्मेसीमा गएर हेर्नुभयो भने अधिकांश औषधिहरू नेपालमा बनेको भेट्नुहुन्छ। तपाईँले गएर चाहिँ आज पनि गएर हेर्नुहोस् पत्रिकामा, यहाँबाट निस्केपछि गएर पत्रिका एउटा पसलमा हेर्नुहोस्, सेल्फमा गएर खोलेर हेर्नुहोस्, अधिकांश औषधिहरूको चाहिँ सेल्फमा राखेको हेर्दा ओहो नेपालको यत्रो औषधि रहेछ भनेर चाहिँ तपाईँले भन्नुहुन्छ। तर मैले चाहिँ तपाईँ सेवामा आउँदा मैले राख्दाखेरि नै औषधि उद्योगहरूले उत्पादन गरेको औषधि कुनै पनि फार्मेसीले राख्न मान्दैन थियो। आज चाहिँ धेरै औषधि चाहिँ नेपालको राखिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि आर्जन भइरहेको छ। मैले चाहिँ यसलाई सकारात्मक रूपमा लिएको छु र अझ चाहिँ पूर्ण रूपमा आर्जन गर्नलाई अघि मैले भनेको कुराहरू पनि जोड्नुपर्ने हुन्छ र हामी सबैले त्यो व्यवहारमा पनि उतार्नुपर्ने हुन्छ। अब चाहिँ अलिकति मूल्यको बारेमा कुरा गर्न चाहेँ औषधिको होइन। बजारमा जस्तो औषधि व्यवसायमा पूर्ण रूपमा एउटै औषधि पसलमा हामीले औषधि किन्दा र जुन औषधि त्यही एउटै औषधि चाहिँ अर्को सार्वजनिक अस्पतालमा किन्दा चाहिँ अलिकति मूल्य फरक हुने खास कारण चाहिँ के हो? यहाँहरूले त्यो विषयमा ध्यान दिनुभएको छ कि छैन? त्यो फरक पर्छ। अस्पतालमा फार्मेसीमा धेरै परिमाणमा औषधि किनिन्छ, त्यसमा मूल्य अलि सस्तोमा लिएर उहाँहरूले चाहिँ केही सुविधा चाहिँ बिरामीहरूलाई दिनुहुन्छ। तर बाहिर औषधि पसलहरूमा बिक्री हुने औषधिमा चाहिँ त्यसमा राखिएको चाहिँ अधिकतम खुद्रा मूल्य, हामी एमआरपी भन्छौँ, अधिकतम खुद्रा मूल्य तोकिएको हुन्छ। उसले चाहिँ त्यो खुद्रा मूल्यमा बिक्री गर्ने भएको कारणले अस्पतालमा चाहिँ नि धेरै परिमाणमा खरिद गरेर केही चाहिँ सुविधा चाहिँ नि एउटा बिरामीलाई बेच्न सक्ने क्षमता उसले राखेको, किनभने सस्तोमा उसले औषधि किनेको हुन्छ। र एउटा चाहिँ नि फार्मेसीमा गएर हेर्नुभयो भने उसले चाहिँ निश्चित चाहिँ मूल्यमा चाहिँ बेच्ने भनेर उसलाई तोकिएको हुन्छ र उसलाई केही चाहिँ उसले मुनाफा लिने चाहिँ व्यवस्था गरिएको हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नि भन्दा अलिकति उता चाहिँ सस्तो हुनु स्वाभाविक रूपमा चाहिँ नि सस्तो हुनुपर्छ अस्पतालमा चाहिँ र एउटा फार्मेसीमा हेर्दाखेरि। तर त्यही औषधि सस्तोमा पाइयोस्, हामीले त चाहन्छौँ सबैले चाहिँ सस्तोमा पाओस् होइन, सबैको चाहना पनि त्यही हुन्छ। तर हामीले त्यही भएर मूल्य चाहिँ नि औषधिमा चाहिँ तोक्ने अनिवार्य गरिएको छ। अनिवार्य रूपमा कुनै पनि औषधिमा खुद्रा मूल्य लेख्नुपर्ने हुन्छ। त्यो खुद्रा मूल्यभन्दा बढीमा बेच्यो भने अनि तपाईँले अघि भने जस्तो यदि उता चाहिँ खुद्रा मूल्यमै पाइयो र
र बाहिर निजी चाहिँ फार्मेसीमा चाहिँ बढीमा बेचेको पाइयो भने त्यो चाहिँ कानुनको उल्लङ्घन भएको हो, त्यसलाई कानुनको कारबाही दायरामा ल्याउनु पर्ने हुन्छ। त्यस्तो खालको बिक्री गरेको चाहिँ पनि प्रमाण छ भने हामीले कारबाही गर्छौँ। त्यस्तो चाहिँ हामीले चाहिँ यस्तो व्यापक रूपमा हामीले भेटेका छैनौँ। केही छिटपुटमा चाहिँ कहिलेकाहीँ यो भएको हुनसक्छ, तर चाहिँ त्यस्तो चाहिँ व्यापक चाहिँ छैन। जस्तो अहिले औषधि उद्योगहरूमा देखिएको नीतिगत समस्याहरू चाहिँ के छन् होइन, हजुरहरूले सुधारका लागि प्रयासहरू चाहिँ के गर्दै हुनुहुन्छ? औषधि उद्योगको सन्दर्भमा हेर्दाखेरि मुख्य नीतिगत सुधार भनेको चाहिँ मैले यो क्षेत्रमा एउटा राम्रोसँग इभल्भिङ विकास हुँदै गएको क्षेत्र भएको कारणले यसको चाहिँ प्रवर्धन चाहिँ गर्नु चाहिँ सरकारको दायित्व पनि हो। सरकारले खास गरेर यसमा चाहिँ नि लगानी गर्दाखेरि ब्याङ्कहरूलाई चाहिँ अलि चाहिँ नि सस्तोमा चाहिँ ब्याज दरमा चाहिँ लोन दिने, त्यस्तै गरेर चाहिँ सर्टेन समय केही समयसम्म चाहिँ कर सम्बन्धी छुटका व्यवस्थाहरू गरिदिने, बाहिरबाट चाहिँ नि औषधिहरू चाहिँ बाहिर चाहिँ कच्चा पदार्थहरू ल्याउने गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ बाहिर पनि सहजीकरण गरिदिने, स्वदेशमा पनि कच्चा पदार्थ उत्पादन गऱ्यो भने तिमीलाई चाहिँ सुविधा दिन्छु भनेर केही किसिमले हामीले चाहिँ उनीहरूलाई यसमा आकर्षित गराउने। अनि यी प्रवर्धनका क्रियाकलाप अघि मैले भने नि वैज्ञानिक आधारहरू चाहिँ सिपका कुरा पनि यहाँ जोडिएका छन्, आर्थिक विषय पक्ष पनि जोडिएका छन्, बजारीकरणका पक्ष पनि जोडिएका छन् है। सबै क्षेत्रमा चाहिँ सरकारले पनि निश्चित रूपमा चाहिँ सहयोग गर्ने खालको चाहिँ कुनै निकायहरू स्थापना गर्ने या कुनै एउटा चाहिँ भनौँ मेकानिजम चाहिँ बनाउने, एउटा प्रणालीगत रूपमै यस्तो क्षेत्रलाई माथि लैजाने भनेर हामीले चाहिँ एउटा यसलाई चाहिँ ध्यान दिएर अगाडि बढाउनु पर्छ भन्छु म चाहिँ। किनभने समस्याहरू धेरै छन्, किन बजारमा प्रतिस्पर्धा गर्नुपर्छ। सबैभन्दा ठुलो चाहिँ नि औषधिको उत्पादक चाहिँ नि इन्डिया, भारत चाहिँबाट धेरै संसारभरि औषधि जान्छ। त्यो चाहिँ मुलुकको चाहिँ अघि मैले इकोनोमी अफ स्केलको कुरा गरेँ, उनीहरूको उत्पादन क्षमता र उनीहरूको चाहिँ प्राइससँग अन्य मुलुककाले प्रतिस्पर्धा गर्नै नसक्ने गरी उनीहरूले उत्पादन गर्न सक्छन्। उनीहरूको खास गरेर चाहिँ उत्पादन सम्बन्धमा उत्पादन खर्च चाहिँ कम छ, हाम्रोभन्दा लागत उनीहरूकोमा कम छ, हामी कहाँ लागत बढी छ। अनि त्यहाँको औषधिसँग यहाँको औषधिले प्रतिस्पर्धा गर्नुपर्छ, मूल्यमा पनि गर्नुपर्छ, गुणस्तरीयतामा पनि गर्नुपर्ने हुन्छ। औषधिको गुणस्तरीयता ल समान छ भन्ने मानेर चाहिँ जाँदाखेरि पनि मूल्यमा त गर्नै पर्छ। त्यसकारण चाहिँ एउटा ठुलो समस्या उहाँहरूलाई इकोनोमी अफ स्केलले गर्दा पनि उहाँलाई लागत चाहिँ यता बढी पर्ने कारणले अलिक प्रतिस्पर्धामा अप्ठ्यारो चाहिँ देखिन्छ। त्यसकारण त्यो यो बुँदालाई पनि उहाँहरूले ध्यान दिनुपर्छ। यसमा सरकारले पनि ध्यान दिनुपर्छ। नियामक निकायले त आफै गर्न सक्दैन यसमा, किनभने यसले उद्योग धन्दा गर्ने निकायले चाहिँ पहल गरिदिन सक्छ नि, हामीले पहल गर्ने अब पैरवी गरिदिने काम गर्न सक्छौँ होइन, हामीले चाहिँ डेफिनेटली गर्छौँ। र मैले विगतदेखि यो गरि पनि आएको छु। तर त्यो चाहिँ परिणाममुखी त्यति हुँदैन जति चाहिँ सम्बन्धित निकायहरूको ध्यान यसमा गयो भने बढी चाहिँ परिणाममुखी हुन्छ। जस्तो उद्योगलाई प्रवर्धन गर्नु पर्यो, हामीसँग चाहिँ नि उद्योग मन्त्रालय छ, वाणिज्य सम्बन्धी चाहिँ विषयवस्तुहरूलाई वाणिज्य मन्त्रालयले हेर्नुपर्ने छ, अर्थ र चाहिँ ब्याङ्क सम्बन्धीको जति पनि विषयहरू छन् त्यो चाहिँ अर्थ मन्त्रालय र चाहिँ राष्ट्र ब्याङ्कले गर्नुपर्ने छ। यी सब चाहिँ नि सबै निकायहरूले हेर्नुपर्ने ठाउँमा यसलाई केन्द्रित भएर चाहिँ हेरिदिने अथवा एउटा छुट्टै निकाय चाहिँ यसलाई प्रवर्धन गर्ने किसिमले नै बनायौँ भने पनि यसले चाहिँ नि एउटा चाहिँ परिणाम दिन सक्छ भन्छु म चाहिँ। जस्तो अब यहाँले भारतीय औषधि बजारको कुरा गर्नुभयो होइन, मल्टिनेसनल कम्पनीहरूसँग हामी त प्रतिस्पर्धा गर्नै सक्दैनौँ। केही समय 1 वर्ष अगाडि झनै कोरोनाभन्दा अगाडिको कुरालाई सम्झन चाहन्छु, भारतले कच्चा पदार्थहरू आयातमा रोकिदिँदाखेरि यहाँ एउटा सिटामोल पनि नबनेर हाहाकारै मचिया थियो होइन। त्यस्तो खालको चुनौतीहरू छ। अब त्यो नीतिगत चुनौती अब भनौँ न अर्को अन्य राष्ट्रबाट औषधि हामीले आयात गर्नका लागि देखिएको जुन त्यस्ता खालका समस्याहरू छन्, यो समस्याहरू समाधानका लागि सरकारको तर्फबाट अनि तपाईँहरू जुन एउटा तहमा हुनुहुन्छ तपाईँहरूले गरिरहेको काम चाहिँ के हो त? यसमा चाहिँ नि अवश्य पनि यहाँले भने जस्तो कहिलेकाहीँ विभिन्न देशहरूको आफ्नो परिस्थितिले यो खास गरेर कोभिडको समयमा चाहिँ भारतबाट पनि अन्य मुलुकबाट एक त सप्लाई जो ट्रान्सपोर्टेसन सिस्टम नै डिस्टर्ब भएको अवस्था थियो, ट्रान्सपोर्टेसन नै रोकिएको थियो, लकडाउनहरू भएको थियो होइन। यी सबै कारणले पनि वस्तु चाहिँ डेलिभर हुन नसक्ने, कतिपय कच्चा पदार्थहरू चाहिँ बाहिर नै बाटैमा रोकिएर बसेको नि अवस्था थियो। र केही चाहिँ आफ्नो मुलुकहरूले के गरे भन्दाखेरि अब एकदम केसहरू बढ्दै गयो, बिरामीको सङ्ख्या बढ्दै गएपछि आफ्ना नागरिकको चाहिँ नि उपचारलाई
नहुने भएपछि हामी यो चाहिँ एक्सपोर्ट गर्न दिँदैनौँ भनेर उहाँहरूले चाहिँ त्यो खालको बन्देज पनि लगाउनु भयो। जस्तो भारतबाट पनि भयो, अन्य मुलुकमा पनि भयो। र त पछि हामीले चाहिँ अनुरोध गऱ्यौँ र पछि बिस्तारै त्यो खोल्ने काम पनि भयो। यस्ता खालका समस्याहरू पर्छन्। त्यसकारण पर्ने भएको कारणले नै स्वदेशमा उत्पादन गर्ने क्षमता बढाउनुपर्छ भनेको हो। अघि यहाँले आत्मनिर्भरताको कुरा गरेकै त्यही कारणले हो। अप्ठ्यारो पर्दाखेरि स्वदेशमै उत्पादन गर्ने क्षमता हामीसँग हुन्थ्यो भने हामी त्यसलाई चाहिँ नि अवश्य पनि त्यसमा भर पर्नु पर्दैन थियो। तर अहिले चाहिँ नि सम्भव छ त भन्ने प्रश्न चाहिँ सायद तपाईँले त्यसमा चाहिँ अर्को प्रश्नसँगै गरिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले त हामी कच्चा पदार्थको उत्पादन यहाँ गर्न सक्दैनौँ। त्यहाँ हामी त बाहिरमै भर पर्नुपर्ने छ, खास गरेर आधुनिक औषधिको केसमा। अब आयुर्वेदिक औषधिहरू त हामी स्वदेशमा पनि धेरै बनाउन सक्छौँ, तर चाहिँ नि आधुनिक औषधि जो चाहिँ एलोपेथिक औषधि भन्छौँ यिनीहरू त हामी बाहिरबाटै कच्चा पदार्थ ल्याउने अवस्था छ। त्यसैले त्यसलाई अहिले नै आजको भोलि नै हामीले चाहिँ त्यसलाई चाहिँ हामीले प्रतिस्थापन गर्न सक्ने अवस्था हाम्रो छैन। नभइसकेपछि अब हामीले के गर्ने भन्दा विविध कन्ट्रीहरूबाट, एउटा मात्रै राष्ट्रबाट होइन कि एकभन्दा बढी राष्ट्रबाट हामीले पैठारी चाहिँ गर्ने व्यवस्था लिएका छौँ, त्यो नीति लिएका छौँ। जस्तो हामीले भारतको मात्रै औषधि दर्ता गर्दैनौँ, हामीले बङ्गलादेशको पनि गरिरहेछौँ, हामीले भियतनामको पनि गरिरहेछौँ, हामीले चीनबाट आउने पनि गरिरहेछौँ, अमेरिकाबाट आउने पनि गरिरहेछौँ। हामीले चाहिँ बाहिरको उत्पादनलाई पनि यहाँ आउन दिइरहेछौँ। त्यसले गर्दाखेरि त्यो किसिमको अवस्था एउटा राष्ट्रबाट आएन भने पनि अर्को राष्ट्रमा पनि सबैभन्दा बेसी त भारत र इन्डिया के अरे चाइनाबाट आउँछ नि त। बढी कच्चा पदार्थ जति अधिकांश चाइनाबाट र अन्तिम फिनिस प्रडक्टहरू चाहिँ धेरै छ भारतबाट। अवस्था चाहिँ त्यो छ। अब उनीहरूले रोक लगाउने बित्तिकै त यहाँ हाहाकार हुने रहेछ होइन? अब यो व्यवस्थापन निकै चुनौती देखियो नि। यसमा चुनौती अवश्य पनि छ र हाम्रो जस्तो राष्ट्रमा जहाँ चाहिँ कुनै पनि वस्तुको चाहिँ नि जीवन पथ भन्छ हामी, औषधिको जीवन पथ भनेको कच्चा पदार्थबाट सुरु हुन्छ। कच्चा पदार्थदेखि चाहिँ नि एउटा बिरामीले खानेसम्मको यो चाहिँ नि टोटल चाहिँ नि पथ भन्छ नि बाटो, यो बाटोमा चाहिँ कहीँ पनि अवरोध भयो भने हामी कहाँ जस्तो मुलुक यो मुलुकमा प्रभाव पर्छ। कच्चा पदार्थ सबै बनाउन हामीले सक्दैनौँ। त्यसैले आत्मनिर्भर होइन कि केही विषयमा हामी अन्तर्निर्भर छौँ। एक आपसमा निर्भरताको चाहिँ नि पनि हामीले फ्रन्टमा काम गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो वस्तुहरू चाहिँ भारत पठाउने, हामीमा उनीहरू निर्भर हुनु पऱ्यो। त्यस्तै हाम्रो कतिपय वस्तुहरू चाहिँ चाइना पठाउने, अनि चाइना हामीप्रति निर्भर हुनु पऱ्यो। त्यस्तो खालको परिस्थिति हामीले सिर्जना गर्न सके समस्या हुँदैन। अब हामी एकहोरो मात्रै चाहिँ आत्मनिर्भर चाहिँ नि हुने भन्ने, तर उनीहरू हामीप्रति चाहिँ कुनै पनि विषयमा निर्भर नरहने अवस्थामा हामी गयौँ भने चाहिँ हामीलाई जहिले पनि समस्या पर्न सक्छ। त्यसैले यो समग्र चाहिँ नीतिसँग जोडिएको विषय हो। हाम्रो पैठारी आयात र उत्पादन सम्बन्धी जुन नीति छ, यी सबै नीतिहरूमा हामीले चाहिँ पुनरावलोकन र यसमा चाहिँ आवश्यक चाहिँ संशोधन गर्नुपर्दा गर्ने र त्यो खालको परिस्थिति सिर्जना गर्नुपर्ने हुन्छ। अब हामी WTO को मेम्बर छौँ, हामी एक आपसमा चाहिँ खुला चाहिँ व्यापार चाहिँ गरि पनि राखेका छौँ। तर हाम्रा वस्तु ती मुलुकहरूमा चाहिँ आत्मनिर्भर हुने तरिकाले त्यहाँ हाम्रै चाहिँ प्रभावले भ्यालु चेनमा अघि मैले यहाँलाई भने नि वस्तुको भ्यालु पथमा कच्चा पदार्थ हाम्रै मात्रै प्रयोग गर्ने अवस्था हामीले सिर्जना गर्न सकेको भए ती मुलुकलाई हामी नहुने हुन्थ्यो, हामीलाई उनीहरू नहुने जुन अवस्था छ त्यो चाहिँ नि हामीले चाहिँ एक आपसको चाहिँ निर्भरतामा हामी चल्न सक्थ्यौँ। त्यसरी विकास पनि हुन्थ्यो। अहिले चाहिँ यो किन एकहोरो छ भन्दाखेरि हामी उनीहरूको चाहिँ कच्चा पदार्थ ल्याएर बनाउने बाध्यता छ। अब हामी यहाँ कच्चा पदार्थ सबै बनाउन पनि सक्दैनौँ। अहिले यो बाध्यताको अन्त्य कसरी गर्न सक्छौँ त हामीले? किन विकल्पै छैन? यो एकदमै ठुलो इस्यु हो, ठुलो चाहिँ नि यो सवाल हो। एउटा औषधिको मात्रै सवाल पनि होइन, यो चाहिँ नि सेक्युरिटीसँग राष्ट्रिय सुरक्षासँग पनि जोडिएको छ। यो विषय चाहिँ अन्य व्यवसायसँग पनि जोडिएको छ। त्यसैले हामीले चाहिँ समग्र राष्ट्रको नीति बनाउँदाखेरि हामीले यसलाई चाहिँ नि यो विषयलाई चाहिँ नि ध्यान दिनुपर्छ भन्छु म चाहिँ। र सरकारले ध्यान दिन्छ होला, सम्बन्धित निकायमा काम गर्ने चाहिँ नि सबै महानुभावहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई विचार गर्नुहुन्छ होला र हाम्रो प्राइभेट सेक्टरले पनि विचार गर्छ होला। प्राइभेट सेक्टर पनि आफ्नो चाहिँ नि जिम्मेवारी, राष्ट्र निर्माणको जिम्मेवारीमा सँगै हिँड्नु पऱ्यो। आफ्नो चाहिँ नि व्यवसाय मात्रै ध्यान दिने होइन कि यो देश विकासको चाहिँ एउटा चाहिँ मुख्य चाहिँ बाटोमा सबैजना लाग्नु पऱ्यो, तब चाहिँ यो सम्भव छ। अहिलेसम्म चाहिँ प्राइभेट सेक्टरले यो औषधि उत्पादनको क्षेत्रमा खेलिरहेको भूमिका जुन छ, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? मैले सकारात्मक लिएको छु, पूर्णतः सकारात्मक लिएको छु। किनभने नेपालको विगत विकास चाहिँ नि हाम्रो चाहिँ सेवा, म चाहिँ यो सेवामा पस्नु र नेपालमा औषधिको क्षेत्र विकास हुनु सँगसँगै हो। हामी सबै चाहिँ समयलाई हेर्दै आएका छौँ। एकदम कमजोर अवस्थामा भएको
अवस्थाबाट आज यो अवस्थामा हामी आएका छौँ। त्यसैले विकास पनि राम्रो भएको छ र योगदान पनि राष्ट्रलाई भएको छ, यो पक्कै हो र गर्नुपर्ने धेरै छ, त्यो पनि हो। त्यसैले यो क्षेत्रमा चाहिँ नि अहिलेसम्म भएको विकासमा म आशावादी छु, सकारात्मक छु र आउने दिनको लागि चाहिँ चुनौतीपूर्ण छ र मलाई लाग्छ उहाँहरू चाहिँ हामी सबै यसमा अलिक सचेत हुँदै जाने हो भने यसलाई हामीले चाहिँ निरन्तरता दिन पनि सक्छौँ र अझ अघि तपाईँले भनेकै चाहिँ एउटा आत्मनिर्भरताको अवस्थामा पनि हामी पुग्न सक्छौँ। अब चाहिँ अलिकति कोभिडको कुरालाई जोड्न चाहेँ। पुनः 2 वर्षपछि फेरि केही समय अलि कोभिड शान्त भएको कि कोभिड सङ्क्रमण चाहिँ हट्यायो कि भन्ने खालको एउटा अवस्था थियो। पुनः फेरि अहिले अब लकडाउन गर्ने हो कि के गर्ने खालको सरकारले स्मार्ट लकडाउनको नीति लिँदैछ भन्ने खालका समाचारहरू पनि आइरहेछन् होइन। अब फेरि हामी एउटा सामान्य मानिसदेखि पहुँचवाला मानिससम्मका लागि औषधिको अभाव हुने बजारमा होइन, अनि जो पहुँचवाला छ तिनीहरूको कारणले अनि औषधि जसले उत्पादन गरिराख्नु भएको छ उहाँहरूले उत्पादन नै छैन, बजारमा रातारात नै त्यो औषधिहरूलाई आवश्यक पर्ने औषधिलाई चाहिँ सर्टेज गराउने स्थिति अब फेरि हिजो जसरी दोहोरिएको थियो त्यो स्थिति आज पनि दोहोरिँदैन भन्ने छैन। त्यसका लागि तपाईँहरूले गरिरहेको कामहरू अब तपाईँहरूको तयारी चाहिँ के छ? एकदम यसमा चाहिँ हामी अब एउटा अनुभव पनि हामीलाई भयो, जुन चाहिँ नि अचानक चाहिँ त्यति बेला कोभिडको विषयमा त हामीलाई खास जानकारी केही पनि थिएन। के औषधिहरू प्रयोग हुन्छन् पनि हामीलाई थाहा थिएन, के उपयोगी हुन्छन् भन्ने कुरा पनि थाहा थिएन। अब यो बिचमा हामीसँग भ्याक्सिनहरू आए, केही औषधिहरू पनि विकास भएर आए र हामीले के औषधि धेरै चल्दो रहेछन् भन्ने पनि हामीले चाहिँ यस बिचमा सिक्न पायौँ र एउटा किसिमको अवस्थामा हामी अलिकति फरक अवस्थामा चाहिँ अवश्य पनि छौँ। तर पनि जब महामारीको अवस्था आउँछ अनि त्यसपछि तपाईँले भने जस्तो चाहिँ सर्टेज गराउने या केही स्वार्थी समूह पनि यसमा चाहिँ सक्रिय हुन थाल्छ, त्यो विषयलाई चाहिँ हामीले अवश्य पनि एकदम ध्यान दिएका छौँ र यसमा खास गरेर चाहिँ प्राइभेट निजी क्षेत्रका उत्पादक र चाहिँ व्यवसायहरू साथीहरू हुनुहुन्छ, उहाँहरू हामी एकदम नजिक चाहिँ कन्ट्याक्टमा छौँ र कुनै किसिमको केही औषधिहरूमा खास प्यारासिटामोलको तपाईँले अघि भन्नुभयो, प्यारासिटामोलको अभावको परिस्थिति पनि छ, मूल्यको कारणले हो, त्यो खास अरू कारणले होइन। मूल्य चाहिँ उहाँहरूले वृद्धि गर्न चाहिँ माग गर्नुभएको छ, सरकारले मूल्य वृद्धि गर्न चाहिँ अनुमति दिएको छैन, त्यसले गर्दाखेरि नै समस्या परेको हो। नभए धेरै औषधिहरूमा त्यो खालको समस्या चाहिँ होइन। अब केसहरू बढ्दै जाने, बिरामीको सङ्ख्या बढ्दै जाने र निश्चित प्रकारको औषधिमा चाहिँ अलि माग बढ्न जाने चाहिँ हामीले आकलन गरिसकेका छौँ र त्यसमा हामी एकदम चाहिँ नजिक बसेर चाहिँ यसलाई नियाली पनि राखेका छौँ। अब केही समयमा हामी हेर्छौँ र यो कस्तो खालको ट्रेनमा बिरामीको सङ्ख्या अस्पतालमा जान्छ त्यसलाई पनि हामी हेर्दैछौँ र एउटा किसिमको मेकानिजम फेरि बनाउँछौँ। पहिला हामीले सबैजनाको सूचना राख्ने, हामी सँगै बसेर चाहिँ नि भर्चुअल मिटिङहरू गरेर के कस्तो स्टक छ भनेर पनि स्टकलाई चाहिँ डेली चाहिँ हामी विकली पनि हामीले अपडेट गर्ने काम पनि गरेका थियौँ निश्चित औषधिको। हुनसक्छ अब हामी त्यो खालको मोडालिटीमा फेरि जानुपर्ने होला कि, तर त्यसलाई अहिले नै आजको दिनै मैले भन्न चाहिँ सक्दिनँ। तर अब यो हेर्दाखेरि चाहिँ समस्या पर्यो भने भनेर हामीले तयारी त गर्न सक्छौँ, पूर्व तयारी हामी अवश्य पनि हामी गर्ने सोचमा छौँ। तपाईँले अहिले सम्झाउनु पनि भयो, फर्दर चाहिँ फेरि अर्को चाहिँ नि सम्झना मलाई आयो, किनभने यो महत्त्वपूर्ण कुरा छ र पहिला जुन सुरुको हाकारको अवस्था थियो त्यस्तो चाहिँ अब आउँदा दिनमा नहोस् भन्नेमा हामी सचेत भएर हामी अगाडि बढ्छौँ। देशमा चाहिँ जुन हामी एउटा आयात मात्र एकदम आयातमुखी अर्थतन्त्र भयो, यसलाई निर्यात गर्नु पर्यो भन्ने खालका कुराहरू पनि गरिरहेछौँ होइन। अहिले त हामी आफै आत्मनिर्भर हुने कुरा गरिरहेछौँ। अब नेपालको औषधि क्षेत्र चाहिँ कुन औषधि चाहिँ विदेशमा हामी निर्यात गरिरहेछौँ अहिले भन्ने कुरा पनि यहाँ अलिकति महत्त्वपूर्ण होला जस्तो लाग्यो मलाई होइन। हामीले अहिले केही प्रतिशत औषधि निर्यात गरिरहेको छौँ अथवा छैनौँ, के छ? अहिले चाहिँ केही औषधिहरू निर्यात पनि भएको छ, जस्तो उगान्डामा औषधिहरू गइरहेको छ अहिले पनि, त्यस्तै केनियामा र केही अफ्रिकन कन्ट्रीहरूमा पनि केही औषधिहरू गएको थियो अलि अगाडिको समयमासम्म र अहिले पनि केही मुलुकमा जाने जस्तो फिलिपिन्स, त्यस्तै म्यानमार लगायतका मुलुकमा चाहिँ लैजाने, श्रीलङ्का लैजाने भनेर चाहिँ धेरै उद्योगहरू चाहिँ आउनुभएको छ। उहाँहरूलाई हामीले पैठारी सम्बन्धी आवश्यक चाहिँ कागजातहरू, लाइसेन्सहरू हामीले दिइ पनि सकेका छौँ। यो एउटा त्योतर्फ पनि विकास भइरहेको छ, जुन चाहिँ अगाडिको हाम्रो चाहिँ छलफलमा त्यो आएन। हामी बाहिर पैठारी भनौँ निकासी गर्ने सन्दर्भमा पनि केही हदसम्म अगाडि बढाएका छौँ। त्यति ठुलो अमाउन्टमा, ठुलो चाहिँ रकममा, ठुलो चाहिँ भोल्युममा नभए पनि सुरुवात चाहिँ भइसकेको छ।
कतिपय व्यवसायीहरूले चाहिँ के भन्नुहुन्छ भने हाम्रो उत्पादनले बजार पाएन होइन, जति उत्पादन गरेका छौँ त्यो उत्पादनले बजार पाएन, निर्यात गर्नका लागि पनि नीतिगत चाहिँ एकदम ठुलो चुनौती छ भनेर भन्नुहुन्छ। त्यो खासमा के हो कुरा? त्यस्तै छ त? निर्यात गर्नलाई चुनौती छ अवश्य पनि। सम्बन्धित देशले कस्तो चाहिँ नि नीति छ उहाँको त्यो पनि ठुलो कुरा हुन्छ त्यसमा। जो चाहिँ नि औषधि जाने हो जुन देशमा जान्छ तिनीहरूले आयात गर्ने देशहरूले निश्चित प्रकारका उनीहरूका चाहिँ नि आवश्यकताहरू हुन्छन्, ती आवश्यकता परिपूर्ति गर्नुपर्ने हुन्छ उद्योगहरूले। हामी कहाँ चाहिँ नि त्यो उहाँले गरिराख्नु नपर्ने, तर त्यस्ता देशमा चाहिने जस्तो लेबल सम्बन्धी रिक्वायरमेन्ट हुन्छन्, त्यस कम्पनीको चाहिँ नि असल अभ्यास सम्बन्धीको प्रमाणीकरणका कुराहरू हुन्छन्। अनि उनीहरूले चाहिँ लिने चाहिँ अनुमति दिँदाखेरि चाहिँ नि माग्ने विभिन्न कागजातहरू हुन्छन्, ती कागजातहरू चाहिँ सम्बन्धित देशसँग सम्बन्धित हुन्छन्, धेरै सबैका उस्तै खाले हुँदैन। त्यसले गर्दा ती चुनौतीपूर्ण हुन्छन् कहिलेकाहीँ। अनि हाम्रो भाषा, हामीले यहाँ गरिरहेको भाषा, हामीसँग त्यहाँको मुलुकका व्यवसायीहरूसँग गर्ने चाहिँ नि जुन किसिमको संवादहरू छ त्यो चाहिँ निको कारणले पनि हाम्रो मानिसहरूले चाहिँ यहाँ औषधि लान चाहिँ नसक्ने हुन्छ। धेरै धेरै कुराहरू छ यसमा। चुनौती चाहिँ अवश्य पनि छ, किनभने संसारमा औषधि धेरै मुलुकहरूले बनाउँछन्, धेरै मुलुकहरूले पैठारी निकासी गरिरहेका हुन्छन्। त्यसकारण प्रतिस्पर्धा त जहाँ पनि छ, त्यसैले त्यहाँ पनि प्रतिस्पर्धा गर्ने अर्को किसिमको उहाँहरूलाई चुनौती हुन्छ नै। त्यसैले चुनौतीपूर्ण छ। र नेपाल तर्फबाट भन्दाखेरि हामीले निकासी गर्ने सन्दर्भमा चाहिँ ठुलो चाहिँ नि हामीले चाहिँ अवरोधभन्दा पनि हामीले सहजीकरणै गरेका छौँ। यहाँ यदि उहाँहरू चाहिँ WHO GMP गाइडलाइन्स अनुसार आफ्नो चाहिँ अभ्यासहरू चाहिँ गर्नुभएको छ भने, त्यो प्रमाणीकरण भएको छ भने उहाँहरूलाई हामीले निर्यातको लागि चाहिँ हामीले अनुमति दिइरहेका छौँ यहाँबाट, जो त्यहाँका मुलुकले पनि त्यसलाई स्वीकार गर्छन् भने त्यस्तो खालको कागजातहरू दिने र उनीहरूलाई चाहिँ समयमै चाहिँ सुविधा दिने सन्दर्भमा हामीले चाहिँ सहयोग गरिरहेका छौँ। र अन्य शाखा पनि जस्तो यसमा खास गरेर चाहिँ तपाईँको निर्यात सम्बन्धमा चाहिँ वाणिज्य मन्त्रालय र त्यहाँका निकायहरू पनि यसमा चाहिँ नि उनीहरूको पनि सहयोग चाहिन्छ। त्यसैले त्यतापट्टिको चाहिँ मलाई त्यति जानकारी भएन, त हामीले चाहिँ त्यसो गर्दैनौँ, हामी सहयोग गरिरहेका छौँ त्यसमा। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? होइन, यहाँलाई धन्यवाद छ सर्वप्रथम त। यहाँ सबै श्रोता दर्शक महानुभावहरूलाई पनि धेरै धन्यवाद छ कि हाम्रो कुराहरू सुन्नुभयो र औषधि व्यवस्था विभाग र औषधि क्षेत्रको केही जानकारी राख्ने र चाहिँ नि मेरा कुरा चाहिँ नि भन्ने एउटा अवसर यहाँले दिनुभएको म आभारी छु। धन्यवाद, नमस्कार। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हजुर, आज हामीले नेपालमा औषधिको पछिल्लो वर्तमान अवस्था के छ अनि महामारीलाई लिएर औषधि व्यवस्था विभागले कस्तो तयारी गरिरहेको छ लगायतका विषयमा केन्द्रित रहेर कार्यक्रम कर्पोरेट टकमा छलफल गर्यौं। त्यसका लागि हामीसँग यतिन्जेल हुनुहुन्थ्यो औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालज्यू। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।